यो ललितपुर महानगरपालिकामा हामी 18 जना नगर प्रहरीहरू छ कार्यरत छु 3 जना इन्सपेक्टर साहब हुनुहुन्छ 1 जना सही साहब 4 जना असी साहब 12 जना हलर साहब र अरू सबै गएर हामी 18 जना नगर प्रहरीहरू छ महानगरपालिकामा आउँदाखेरि पहिला नगर प्रहरीलाई हेर्ने दृष्टिकोण जनताबाट राम्रो छैन पनि यसलाई हामीले कस्तो भन्दो रहेछ भने एउटा फुटपाथ प्रहरी तरकारी प्रहरी भन्दो रहेछ हामी जाहिर खान आएको होइन हामी काम गर्न आएको भने फिलिङ मैले जन यो हाम्रो नगरपालिकालाई दिएँ मैले हामी तपाईँ जाहिर खान आएको होइन यो नगरवासीलाई सेवालाई सेवा गर्नलाई आएको हो तपाईँहरू है भनेर त्यो शिक्षा दिँदा दिँदै उनीहरू सबैले अहिले एकदम राम्रो काम गरिरहेको छ र नगरपालिकालाई राम्रो गर्नलाई 5 वटा इलेक्ट्रिक मोटर स्कुटी अहिले भइसक्यो आउनेछ अहिले किनभने त्यो नगरपालिका महिला नगरपालिका के कम छ अब है नेपालमै उत्कृष्टमा हामी नगरपरी गरिरहेछ अहिले त्यसको टेबलमा पुग्न लागेको छ अहिले इन्फर्मदेखि व्यवहारदेखि एउटा कुरा भन्छ आर्थिक कुरा भन्छु म हाम्रो नगरपरीले एउटा के भनेको छ भने नगर कुनै नगरपरीले आर्थिक लोभ कुनै अब 1 किलो सुन्तला 1 किलो स्याउ तरकारी ट्र्याक सुट कसैबाट महिनावारी खाएको छ भने म जिम्मेवारी लिन्छु भनेको छु म कोही नगरपरीले 1 पैसा खाँदैन हामीले महानगरपालिका एरियामा सबै रक्सीको विज्ञापन हो नेपाल सरकारले रक्सीको विज्ञापन गर्न पाउन भन्दा भने पनि निकाल्ने कोटा कोही छैन मैले निकालिदिएँ सबै अनि पोल पोलमा सबै ब्यानर झुन्याएर फोहोर बनाएछ मेयरजूले अब राम्रो बना सहर राम्रो बनाउनु पर्छ भनेर हिँडेछ बाटो सरसफाइ गरिरहेछ त्यो पोल पोलमा सबै तासेर के विज्ञापन तासेर फोहोर बनाएर त्यो सबै हटाएर 9856 हामी पोलमा सबै रङ हरियो रङ तपाईँ देख्नुहुन्छ बाटोमा हरियो रङ लगाएको छ हामीले 6 फिटको हरियो रङ सबै नगरपरीले गरेको यो पहिला के गरेको छु भने नगरपरी गाडी जान्छ गएपछि सबै भाग्छ मान्छेहरू फेरि नगरपरी गाडी गएपछि सबै आउँछ त्यो नगरेको मैले बिहान आठ बजेसम्म चोक चोकमा अरूलाई समस्या नहुनेको तरकारी पसल राख्न दिएको छु र अरू बेलुका 5 बजेपछि फेरि यो जाम नहुने लङ खेलको बस पकेट हटाएर मैले त्यहाँनिर तरकारी पसल र फुटपाथ पसललाई हामीले व्यवस्थित गरेर अरूलाई समस्याहरू दिएको छु हामीले बेलुका 5 बजेपछि बिहान 8 बजेसम्म त्यो भए के हुन्छ भने मैले पसल बेलुका पसल राख्नुपर्छ है भने फिलिङ गऱ्यो भने किनभने धनी मान्छेले त पसल खोल्छ पसल राख्छ गरिब मान्छेले के गर्छ त भोकै बस्ने कुरा हुन्न त्यस कारण उहाँलाई पनि ठाउँ दिएको छु मैले यो महिलाहरूलाई उत्थान गर्नलाई यो महिलाहरू कि नजाने हुन्छ पहिला महिला भनेपछि कति हेप्छ हामीलाई यहाँ तर यहाँ नगरपालिका हेप्न आँट छैन ललितपुर महानगरपालिका महानगरपालिकाको एउटा खम्बा भनेको हामी नगर प्रहरी भन्छौँ हामी खम्बाले राम्रो बनाउनु पर्छ धारणा छ त्यस कारण हाम्रो केटा यो राम्रो गरिरहेको छ अहिले हामीले यो महिलाहरूलाई पनि हामीले तर प्रशासनमा पनि प्रशासन प्रमुख जस्तो गरेर पद दिएको छ हामीले यही महिलालाई हामी बजार व्यवस्थापनमा हामी युज गरिरहेको छु यही महिलाहरूलाई वान वेमा गरेर ट्राफिक व्यवस्थापनमा युज गरिरहेको छु यही महिलालाई अहिले भर्खर खोलेको हाम्रो जाउला खेलको हाम्रो सूचना केन्द्र पनि महिलाको महिला राखिरहेको छु भने महिलाले राम्रो किनभने महिला राम्रो काम गर्छ राम्रो काम गर्न सक्छ डराउँदैन अब हामी महिलाहरू पनि अब मैले पहिला चाहना मान्छे आउँदाखेरि जुन पहिला हिजोसम्म गाउँघरमा खेती काम गर्ने महिलाहरू पनि यहाँ अहिले नरपरि भएको छ ऊ बोल्न सकेको छ अहिले पहिले हिजोसम्म उसको श्रीमानले हेप्ने आफ्नो दाजुभाइले हेप्ने आमाबाले हेप्ने नरपरि आइसकेपछि उसको एउटा हिम्मत बढाएको छ कि अब राम्रो काम गर्न सकोस् भनेर मेरो छोरी भन्छ अहिले मेरो छोरी नरपरि हो मेरो बुहारी नरपरि हो मेरो श्रीमती नरपरि हो भनेर जुन भन्न सक्यो त्यो खुसी लाग्छ मलाई त्यस कारण नरपरिले अहिले महिला नरपरिले राम्रो काम गरिरहेको छ योभन्दा फेरि राम्रो काम गर्ने प्रेरणामा हामी अगाडि बढाएको छु धन्यवाद मेरो नाम सृजना भुजेल मेरो घर सोलुखुम्बु अहिले म यहाँ ढोलाइटीमा बस्छु मेरो फ्यामिलीसँगै बस्छु म विगत 1.5 वर्षदेखि नगर प्रहरीमा कार्यरत छु 9 बजीदेखि ड्युटी स्टार्ट हुन्छ अनि 7 बजी सकिन्छ हाम्रो दिनमा 10 घन्टा ड्युटी हुन्छ अनि हप्तामा 2 चोटि यहाँ नाइट बस्नुपर्छ ड्युटी 24 घन्टा अनि हामी यहाँ अब आगो लाग्यो भने दमकलहरूसँगै जानुपर्ने हुन्छ राति पनि अनि त्यही हो राति कुनै ड्युटी 9 बजीसम्म हुन्छ कन्ट्रोल रुममा 5 बजीदेखि 9 बजीसम्म म पहिला सुरु यहाँ नगरपालिकामा सेक्युरिटीमा गर्थेँ अनि पछि कन्ट्र्याक्टमा गरेँ सेक्युरिटी चाहिँ पछि यहाँ नगर प्रहरीमा फर्म खुलेपछि फर्म भरेर अनि एक्जामहरू पनि सबै हुन्थ्यो रनिङदेखि लिएर फिजिकल नै हुन्थ्यो त्यो सबैमा पास गर्नुपर्ने अनि त्यही पास गरेर सेलेक्सन भयो सोच चाहिँ कसरी आयो भने अब सरकारी जागिर खान मन लाग्यो पहिला अब सेक्युरिटीमा हुँदा अब कहाँ सरकारी हुन्छ त होइन सेक्युरिटीमा त अनि त्यही सरकारी जागिर खान मन लाग्यो त्यही भएर अब आर्थिक अवस्था नि त्यही कम भएको कारणले गर्दा घर व्यवहारहरू चलाइ नै राखेको छु मैले नै होइन अब मम्मी बुवालाई त पहिल्यैदेखि सरकारी जागिर नै मनपर्ने
अनि त्यसपछि अब जस्तै पुलिस आर्मी नभए पनि नगर प्रहरी त भयो नि सरकारी जागिर त भयो नि त्यसमै गर्व गर्नुहुन्छ जस मेरो छोरी यस्तो छ उस्तो छ भन्नुहुन्छ त्यही अब यस्तो छरछिमेकहरूलाई पनि भन्नुहुन्छ मेरो छोरी यस्तो छ उस्तो छ मेरो छोरीले घर चलाइरहेछ त्यस्तो भन्नुहुन्छ म त एकदमै सन्तुष्ट छु किनभने यही कामले गर्दाखेरि मेरो अब घर चलिरहेछ राम्रो भइरहेछ पहिला त अब 8 घन्टा ड्युटी गऱ्यो घर गयो त्यही आउने जाने मात्र भइरहेको थियो भने अहिले 10 घन्टा ड्युटी गर्नु परेको छ अनि नयाँ नयाँ कामहरू पनि सिकिरहेको छ हामीले अब जस्तै अनि पोलमा रङ लगाउने पोलहरू सफा गर्ने होर्डिङ बोर्डहरू झिक्ने अब अहिले पोलमा रङ लगाएको पोलमा पनि अब पम्पलेटहरू राख्यो भने त्यो निकालिदिने अनि त्यस्तै अब ट्राफिक क्लासहरू पनि लिरा अब सरले दिइरहनु भएको छ होइन नयाँ नयाँ कुराहरू सिक्न पाइरहेको छ अब पहिला चाहिँ त्यही 8 घन्टा ड्युटी गर्ने हो जाने घर त्यति मात्र हो अब पहिला चाहिँ त्यही फुटपाथ हेर्ने हो अब कुनै कार्यान्वयन आरहरू आयो भने कार्यान्वयनमा जाने हो त्यति बस त्यति मात्र थियो अब अहिले चाहिँ अब धेरै नै कामहरू भइरहेछ बाटोमा फोहोरहरू देख्यो भने पनि उठाउने हो होइन अब मान्छेलाई हिँड्न गाह्रो हुन्छ नि त अब फुटपाथमै राखिदिएर हुन्छ फोहोरहरू घर बनाउँदाखेरि पनि फुटपाथमै हुन्छ नि त उहाँहरूको सामानहरू सबै उठाएर राखिदिने हो उहाँहरूको जहाँ साम घर जहाँ छ त्यहीँ राखिदिने हो फर्स्टमा त हामीले त्यो अल्झिरहेको तारहरू त्योहरू सबै बाँध्यौँ होइन अनि पछि गएर यो धेरै नै यो स्पिड ब्रेकरले गर्दाखेरि दुर्घटनाहरू धेरै भएको कारणले गर्दाखेरि स्पिड ब्रेकरहरू हटायौँ अनि यो रक्सीको विज्ञापनहरू सबै हटायौँ अनि अहिले यो के फुटपाथमै अतिक्रमण गरेर त्यो ट्रसहरू बनाएको हुन्छ नि त्योहरू पनि हामीले काट्यौँ अनि साइकल गस्तीहरू गरिरहेछौँ किनभने पहिला साइकल गस्ती पनि थिएन अनि अहिले चाहिँ साइकल गस्ती गरिरहेछौँ अब मेरज्यूले अब 5 वटा स्कुटी दिनु भन्नुभएको छ अब महिलाहरूलाई होइन अनि स्कुटीहरू पनि अब स्कुटी गस्ती पनि गर्ने हो पछि हामीले चाहिँ अब खोलाबाट ढुङ्गाहरू ल्याएर अनि त्यसमा चाहिँ शुभ दिन बिस्तारै हाँक्नुहोस् अनि त्यस्तै विभिन्न कुराहरू लेखेर हामीले बाटो बाटोमा राखेको छौँ यहाँ अब धेरै नै नेवारहरू बस्ती भएको कारणले गर्दाखेरि अब नेवार बुझ्नेलाई त नेवार बुझिहाल्छ अब हामी नबुझ्नेलाई त अलिक गाह्रो नै हुन्छ नि त उहाँहरूको अब कुनै कार्यान्वयनहरूमा जाँदा पनि अब नेवार बोल्ने अब हामीलाई त आउँदैन नि त हामी त बुझ्दैन नि त त्यसले त्यो कारणले गर्दाखेरि नै अब हामीलाई सरले नेवार क्लास दिनुभयो अनि हाम्रो 1 महिनाको भयो होला होइन अनि 1 महिनाको क्लास दिनुभयो अब त्यसमा अब धेरै नबुझे पनि अब हल्का हल्का त बुझिन्छ होइन नेवार कुराहरू पनि अनि हामीले अब यो कोभिडको बेलामा ठाउँ ठाउँमा गएर मास्कहरू पनि बाँडेको थियो मास्क नलाउनेहरूलाई रोकी रोकी मास्क दिने व्यवस्था पनि गरेको थियो अब पहिला चाहिँ अब 8 घन्टा ड्युटी गऱ्यो बजारमा ड्युटी गऱ्यो बजारमा ड्युटी गर्नेले बजारमा ड्युटी गऱ्यो गेटमा ड्युटी हाम्रो गेटमा पनि हुन्छ महानगरपालिकामा गेटमा ड्युटी बस्नुपर्ने हुन्छ त्यहाँ ड्युटी बस्नेले नि त्यहीँ ड्युटी बस्ने हो 8 घन्टा बिताउने हो अब अहिले चाहिँ 10 घन्टा बिताउँदा पनि त्यस्तो बोरिङ फिल भएको छैन सजिलै भएको छ काम गर्नलाई अब हाम्रो अफिसमा चाहिँ महिलाभन्दा पुरुष बढी हुनुहुन्छ अब हामीलाई पुरुषलेहरूले हेर्ने दृष्टिकोण त्यस्तो नराम्रो चाहिँ छैन अहिलेसम्म त्यस्तो केही पनि नराम्रो चाहिँ गर्नु भएको छैन किनभने हामीले पनि सबैलाई हामीभन्दा जेठो पनि हुनुहुन्छ भने हामीभन्दा कान्छो पनि हुनुहुन्छ हामीले दाई भाइ र रेस्पेक्ट गरेर बोल्छौँ हामी बाहिरतिर फिल्डमा काम गर्दाखेरि मान्छेहरूले मिसबिहेभ गर्यो भने हाम्रो पुरुष दाईहरू आएर सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई साइड लगाउनुहुन्छ उहाँहरू आफै बोल्नुहुन्छ हामीले केही गरी उहाँहरू मिसबिहेभ गर्नुभयो भने चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ अब अफिस आइसकेपछि कामहरू त एकदम भइ नै रहेको हुन्छ अनि कहिले कार्यान्वयनमा गइरहनु परेको हुन्छ भने करे दिनमै कार्यान्वयनहरू 2-3 वटा भइरहेको हुन्छ त्यसमा पनि अब भ्याइ नभ्याइ हुन्छ कहिलेकाहीँ खाजा खान पाइँदैन टाइम मिल्दैन होइन कहिले बिहानदेखि नै कार्यान्वयन हुन्छ भने कहिले दिनमा एउटा हुन्छ कहिले हुँदै हुँदैन हामी बजारहरूमा पनि हेर्न गइरहेको हुन्छौँ अब पहिला चाहिँ अब यस्तो टाइमहरू तोकेको थिएन हामीले होइन अब जबरजस्ती गर्नुहुन्थ्यो उहाँहरू टाइमभन्दा बढी बसिदिनुहुन्थ्यो हामीलाई पनि गाह्रै हुन्थ्यो पहिला अनि अहिले चाहिँ अब हामीले बिहान 8 बजेसम्म दिएको छौँ राख्नलाई अनि बेलुका चाहिँ 5 बजे उहाँहरू पनि अहिले त उहाँहरू पनि टाइमको त्यो गर्नुहुन्छ 5 बजे आउनुहुन्छ बस्नुहुन्छ त्यो 5 बजेभन्दा अगाडि आउनु हुँदैन बिहान पनि 8 बजेसम्म मात्र बस्नुहुन्छ अहिले त्यस्तो हामीले खेदाउनु पर्ने त्यस्तो गर्नु परेको चाहिँ छैन अहिले नमस्ते मेरो नाम कल्पना श्रेष्ठ मेरो घर दोलाखा जिल्ला मेलुङ वार्ड नम्बर 8 हो म चाहिँ अहिले यहाँ लगनखेल मच्छिन्द्रबारमा बस्छु म विगत 1.5 वर्षदेखि नगर प्रहरीमा जागिर खाइरहेको छु मलाई पनि एकदमै इच्छा जागेको थियो नगर प्रहरीमा जागिर खानु पाएँ नि अब सरकारी जागिर भनेको सरकार नै हो त्यस्तो
फिल भएको थियो त्यसैले अनि फर्मसम भरेर अनि सेलेक्सन नि भए पहिला पहिला चाहिँ काममा अब के अरे बजारमा हरेर गइन्थ्यो अनि यसो के अरे पहिला चाहिँ अब के थियो भने त्यो सामानहरू उठाउने के अरे गर्ने गरेको थियो अहिले चाहिँ हाम्रो सीताराम सर आउनु भएकोदेखि चाहिँ हाम्रो ड्रेसदेखि लिएर हरेक चिज राम्रै भएको छ पहिला चाहिँ हामी यो फुटपाथहरू मात्रै हटाउने काम गर्थ्यौँ लट्ठी बोक्ने त्यस्तो अब मान्छेहरूलाई अब के अरे जानु भनेर भन्थ्यौँ भनेदेखि अहिले चाहिँ लट्ठीहरू बोक्नु परेको छैन अहिले चाहिँ के अरे यो सिटीले नै काम गरिरहेको छ हाम्रो पहिला त अब पुरानोहरूले त के गर्थे थाहा भएन होइन अहिले चाहिँ हाम्रो सीताराम सर आउनु भएकोदेखि चाहिँ हामीले त भनेर भन्ने गरेको छैनौँ व्यापारीहरूलाई नि राम्रै व्यवहार गरेको छौँ उहाँहरूले नि राम्रै व्यवहार गर्नुहुन्छ पहिला चाहिँ अब सामानहरू उठाउँदाखेरि पनि अनि अब त्यहाँ अब सामान उठाउँदाखेरि आमाहरू अब त्यस्तै व्यापारी आमाहरू रुने त्यस्तो गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्थ्यो भने म किन यो नगर प्रहरीमा आएछु जागिर खाएछु यस्तो गर्नुपर्ने रहेछ त्यस्तो दुःख लाग्थ्यो बेलुका अब घरमा जाँदाखेरि कहिलेकाहीँ त खाना नि खानु मन लाग्दैन थियो त्यो आमाहरू रुखु देखेर नगर प्रहरी भइसकेपछि अब टाइममै आइपुग्नुपर्छ अफिसमा पनि अनि त्यहाँबाट अब यहाँ काम सकिसकेपछि अब हामी 10 घन्टा काम सकेर जान्छौँ 10 घन्टा घर गएर अब खाना बनाउनु पर्यो अब आफ्नो बच्चालाई खानदिनु पर्यो यताउता गर्दाखेरि पनि अब गाह्रो त गाह्रै छ अब एउटा महिलामा र पुरुषमा त धेरै फरक पर्छ नि अब पुरुषहरू अब काम गरेर गए पनि उहाँहरूलाई त काम गर्नु पर्दैन नि हामीले त अब काम सबै हेर्नुपर्छ खाना बनाउनुदेखि लिएर भाँडा माझ्नु सरसफाइ हरेक चिजमा हामीले हेर्नुपर्ने भएको हुनाले महिला र पुरुषमा चाहिँ धेरै भिन्नता हुन्छ अब पुरुष अब काम गरेर आएपछि उहाँहरूले त ओरा ढलेको सिन्का पनि उठाउनुहुन्न भनेदेखि हामीले त हरेक चिज गर्नुपर्ने भएको हुनाले पनि गाह्रै छ अब महिला र पुरुषमा मेरो हस्बेन्डले पहिला पहिला त के अरे राम्रै गर्नुहुन्थ्यो भने अहिले अब यहाँनिर के अरे हामी 2 दिन बस्नुपर्ने भएकोले अब शङ्खा गर्ने अब के अरे खै तिमीहरूको मात्रै रहेछ अब जागिर त्यस्तो अब बस्नुपर्ने काठमाडौँ नगर परेर बस्दैन त्यस्तो भन्नुहुन्छ अब उहाँले नबुझेर होला सायद त्यही भएर पनि अलिकति गाह्रै छ अहिले अब 1 महिना जति भयो अहिले चाहिँ अलि सजिलो भएको छ पहिला पहिला त बुझ्नु हुँदैन थियो अब हो कि होइन न के अरे ब्यारेकमा बस्छ नबस्दैन भन्ने पनि कुरा गर्नुहुन्थ्यो अनि मैले त्यस्तो त के अरे तपाईँलाई लाग्छ भनेदेखि अब अफिसमा गएर के अरे बुझ्नु अफिसमा आउनु भन्ने कुराहरू पनि राखेको थिएँ त्यही भएर अहिले चाहिँ उहाँले अलि शङ्खाको दृष्टिकोणले हेर्नु भएको छैन अब शङ्खा गर्दाखेरि चाहिँ अब शङ्खाले अब लङ्का जलाउँछ भने जस्तै अनि अलिकति आफ्नो अब शङ्खा अब श्रीमानले शङ्खा गरेपछि अलिकति मन पनि दुख्ने अब उहाँकै लागि अब सहयोग हुन्छ भनेर मैले पनि दुःख गरेको हो नि आखिर अब उहाँले नबुझेपछि अलिकति मन दुख्ने त्यस्तो त भइहाल्छ त्यही पनि अहिले उहाँले बुझ्नु भएको छ उहाँले अहिले मलाई सपोर्ट गर्नुहुन्छ पहिला पहिला त अब श्रीमानले शङ्खा गर्दा पहिला पहिला चाहिँ अब म खान्न यो जागिर अब यो जागिरले गर्दा पनि दिनकै झगडा गर्नु भन्दाखेरि बरु जागिरै नखाने म अब म जागिर खान्न अब तपाईँले नै पाल्नु म अब म जागिर छोडिदिन्छुसम्म म त्यो स्थितिसम्म पुगेको पनि थिएँ अहिले चाहिँ अब उहाँले पनि अब सपोर्ट गर्नुभएको छ मेरो बुढीले अब अहिले त यति कमाउनु भयो त्यो अलिकति अब कमाउनु भएपछि घर परिवार सबैले रेस्पेक्ट पनि गर्दो रहेछन् सास ससुराले पनि राम्रै गर्नुहुन्छ मलाई अब पहिल्यैदेखि अहिलेसम्म एक वचन केही भन्नु पनि भएको छैन त्यत्रो वर्ष म सँगै बसेँ सास ससुराबाट मैले सपोर्ट फुल सपोर्ट पाएको छु अलिकति पहिला नकमाउँदा र कमाउँदामा चाहिँ धेरै भिन्नता हुँदो रहेछ पहिला अब अलिकति अब मेरो बुढोको अब जागिर पनि अब त्यति कमाइ थिएन घर जाँदाखेरि खर्चहरू पठाउनुहुन्न थियो त्यही भएर पनि अलिकति घरमा बस्दाखेरि अलि हेर्ने दृष्टिकोण अलि नराम्रो हुँदो रहेछ मैले कमाएको घरमा घर पनि हेर्छु मैले अब पुगेसम्म अब यहाँ पनि अब घर भाडा तिर्नु पर्यो अब पाइलै पछि पैसा लाग्छ काठमाडौँ ठाउँमा पानी धरी किन्नुपर्छ अब अलिअलि खर्च घरमा नै हेरेको छौँ हामीले बुढोको कमी नहुँदा पनि मैले घर परिवारको लागि खर्चहरू पठाइदिने
गरेको छु टेस्ट लाएर निस्किँदाखेरि चाहिँ साह्रै अलिकति खुसी लाग्छ कि म पनि एउटा प्रहरी भए त्यस्तो फिलिङ्स आउँछ अरूले हेर्ने दृष्टिकोण पनि राम्रो हुन्छ मलाई त गर्व लाग्छ म एउटा नगर प्रहरी भएर यो ड्रेस लाउनु पाएकोमा धेरै खुसी लाग्छ काममा त अब काम भनेको त ईश्वर हो काम नगरिकन त अब माम पनि मिल्दैन भने जस्तै हो अब काम त गर्नै पर्छ अब त्यस्तो लाग्दैन अब काममा आयो त्यस्तो ऊ छैन अब अफिसमा नि अब त्यति गाह्रो छैन कामहरू यो मलाई दौड धुप पनि मलाई रमाइलो लागिरहेको छ अहिले के अरे सबै साथीभाइबाट पनि सहयोग मिलेको छ अनि हाम्रो ललितपुर महानगरपालिका चिरबाबु महर्जन मेरजूबाट पनि धेरै सहयोग पाएको छौँ हामीले धेरै गर्नुभएको छ उहाँले सीताराम सर ल्याउनुभएर झनै राम्रो भएको छ हाम्रो काम गर्नलाई हामीलाई त्यति गाह्रो भएको छैन मलाई अहिले गर्व लागेको छ म नगर प्रहरी हुनुमा